मान्छेको जिन्दगी नै हो, आखिर कतिखेर कसलाई के हुन्छ कसैलाई पनि थाहा हुँदैन। आज यो 14 वर्षको बालकलाई मैले एक दिन साइकल चलाएर अरू साथीहरूको बुक लिएर घर घरमा पुर्याइदिन जाँदा आज मेरो हालत जिन्दगीभरको लागि यस्तै हुन्छ भनेर सोचेको भइदिएको भए सायद आज यो घटना घट्ने नै थिएन। यो 14 वर्षको नाबालकको के नै गल्ती थियो र? साथीभाइको बुक पुर्याइदिन्छु भनेर साइकल लगेर गयो, आज एउटा साइकलको कारणले गर्दा उसको जिन्दगी नै एउटा नर्क जस्तो बनिसकेको छ। कलकलाउँदो उमेरको 40 केजी वेट भएको बालक आज यस्तो अवस्थामा 14 केजी मात्रै छ। धेरै लामो समयको घटना पनि होइन, आज बढीमा भए 4 महिना भयो आज यो बालकले यस्तो अवस्थामा गुज्रेर अगाडि बढ्दैछ। कहिलेकाहीँ त भन्छ अरे म किन यस्तो भएको होला, म मर्दिएको भए आनन्दै हुन्थ्यो होला भनेर पनि भन्छ भन्दै उनको फुपूले हामीसँग सुनाउँछिन्। आज यो अवस्थामा यो बालकलाई देख्दा हामी सबैको मन रोएको छ। साँच्चिकै भगवान् पनि कति निर्दयी भन्छ, सायद अलिकति चोट मात्रै दिएको भए पनि हुन्थ्यो होला नि। खान र बस्न पनि सक्ने अवस्था छैन उसको, मुखबाट नखाएको त महिनौ भयो अरे। पाइपबाट खुवाउनु पर्छ अनि पाइपबाट नै दिसा पिसाब गराउनु पर्छ। एउटा फुपूले आज एउटा आमाको माया दिएर उसलाई पालिरहेकी छिन्। भनिन्छ नि भगवान्ले दुःख दिएपछि सबै दुःख एउटै मान्छेलाई पुरै भरेर दिन्छ भने जस्तै भएको छ यो बच्चाको लागि। आमाले सानैमा छोडेर अर्कैसँग बिहे गरेर गइन् अनि बाबालाई टिबीको रोगले सताएर घरमा थल परिरहेका छन्। एउटा बुढी हजुरआमाले हर सुँगुरको चारोलाई बोकेर गुजारा चलाइरहेकी छिन् अनि यो बालक आज आफ्नो फुपूको घरमा बसेर दिन दिनानु आफ्नो मृत्यु कुरेर बसिरहेको छ। तर उनी भन्छन् म बाँच्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला भनेर। उनको फुपूले पनि भन्छन् 7-8 लाख रुपियाँ पैसा भयो भने सायद मेरो भदै बाँच्छ कि भनेर। आज टाइम्स खबर नेपालको टिमबाट यो एकदमै दुःखद भिडियो लिएर आएका छौँ। यो भिडियो हेरिसकेपछि हजुरहरूले अलिकति सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, नसके सहयोगी मनहरूसँग यो भिडियो पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै अब भने भिडियो हेर्नतिर लागौँ। सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। जम्मैको सहयोगले मेरो भदै बचोस् होइन, राम्रो होस्, आशीर्वाद लागोस्। अब जबरजस्ती म खाने, अब हामीले खाएको त देखाएर खानु मिल्दैन त होइन, कुल्टुल हेर्छ अब खाने कुकु हुन्छ, हामीले मुखमा लग्यो मुखमा हेर्छ, भुइँमा राख्यो भुइँमा हेर्छ। बुद्ध तामा के खानुभयो बिहान? चिया। भनेपछि त सबै पीडा जति सबै दुःख जति त भगवान्ले हजुरहरूसँगै राखिदिएको रहेछ। अब छोरा भने पनि छोरी भने पनि मै हो। यो 2100 रुपियाँ दिएको छु है, यो ठुलो रकम त होइन, यो 2100 रुपियाँ सानै हो। समयसँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। मान्छेको जिन्दगी कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। एउटा 14 वर्षको बालक भोलि बिहान गएर ठुलो मान्छे बनाउला, पढी लेखेर आफ्नो आमा बुवासँगै आफ्नो पनि एउटा भविष्य छुट्टै बनाउला भनेर ठुलो सपना थियो होला उसको पनि। तर आज त्यो सपना एउटा सानो एक्सिडेन्टले गर्दा सबै चकनाचुर भएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को दुःखको भिडियोमा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट देखिसक्नु भएको छ यो बाबुको हालत हेर्दा नै सबैको मन रसाउँछ, आँखा पनि रसाउँछ। आज यो कसरी भयो, यसको उपचार सम्भव छ या छैन, कति वर्षदेखि अथवा कति महिनादेखिको यो पीडा भोग्दै आइराख्नु भएको छ, यो बारेमा सम्पूर्ण कुराहरू हामीले जान्नेछौँ। अनि आजको विशेष भिडियो भनेको सहयोगको लागि मात्र हुनेछ। यदि तपाईँले यो बाबुको अनुहार हेरेर अनि बाबुको सँगसँगै बस्नुभएको फुपूको अनुहार हेरेर तपाईँले थोरै रूपमा सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। सायद भनिराख्नु पर्दैन होला, यस्तो देखिसकेपछि हजुरको आँखा रसाउँछ, हजुरले पक्कै पनि सहयोग गर्नुहुनेछ। यो भन्दै म उहाँलाई स्वागत गर्छु, उहाँसँग कुराकानी गर्छु कि कसरी भयो, के हुन्छ, उपचार सम्भव छ या छैन, विभिन्न विषयमा कुराकानी गर्नेछौँ। र हाम्रो टाइम्स खबर नेपालको तर्फबाट उहाँलाई थोरै रूपमा केही सहयोग पनि गर्नेछौँ। दिदी तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा। मेरो नाम सबिना तामाङ, अलिकति चर्को बोलिदिनु होला हजुरको नाम भन्नु। नाम सबिना तामाङ है, हजुर। अनि त्यहाँबाट घर मेरो ओखलढुङ्गा, ओखलढुङ्गा कटारी माइता, हजुर। मेरो चाहिँ भदै, भदै भदै भन्नाले दाईको छोरा, भाइको छोरा, भाइको छोरा एउटा मात्रै हो होइन, हजुर। अनि आमा चाहिँ सानोमै पहिले जानुभएको, ए बाबुको आमा चाहिँ आमा हुनुहुन्न। अनि अब भएको जति जम्मै हामीले हेर्ने हो होइन,
अब आमा पनि बिरामी छ, युटिकेसको बिरामी छ। पहिला बहिनी पनि एउटा बिरामी भएको थियो किडनीको, अनि जम्मै मैले हेर्नुपर्छ क्या। अब पहिला बहिनी बिराम हुँदा नि मैले नै हेरेँ, फेरि यो बिराम हुँदा नि यहीँ मैले ल्याएर हेरेको छु। अनि हेरचाह गर्नुपर्ने जम्मै मैले गर्नुपर्ने क्या। अनि अब उता ऋण बान गर्नु पनि अब अहिले नि बारी छ, आमाले सक्दैन होइन, भनेको न बारी बिक्दैन। अनि अब कति बारी बेचेर गर्छु, छोरी तैँले खोजेर भए पनि गर्दै भनेर मलाई नै भन्छ क्या। दाजुभाइ कोहीले गरिदिँदैन, दाजुभाइ त चार भाइ छ तर दुई भाइ बिरामी छ होइन। एक भाइ चाहिँ पुरै, एक भाइ चाहिँ अब उसको बुवा चाहिँ टिभीले भेटाएर तिनपल्ट बल्झेर पनि दबाई खाइरहेको थियो कि अहिले पनि। अनि अब यहाँ ल्याएर राखौँ भने बिरामीमाथि बिरामी के राख्नु, त्यही भएर उतै बस्नु हामी स्याहार्छ भनेर हामीले स्याहारेको। विराटनगर हुँदा त ऊ आउनुभएको थियो, विराटनगरमा दाई अनि त्यो भाइ उसको बुवा आउनुभएको थियो। आएर पनि उनीहरू चाहिँ सात आठ दिन बसेर गयो होइन। अनि त्यहाँबाट फेरि 15 गते चाहिँ, 2 गतेदेखि उनीहरू 15 गतेसम्म बस्यो। 15 गते बसेपछि चाहिँ यो बहिनी बस्यो क्या, हाम्रो सानो बहिनी बस्यो, बहिनी र एउटा भाइ बस्यो। त्यो बहिनी र भाइ बस्यो भने अनि उसले भन्यो, फुपू म मर्छु क्या हो, तपाईँ जसरी भयो मलाई भेट्न आउनु भनेर भन्यो क्या यो भाइले। अनि त्यहाँबाट बहिनी, हाम्रो काइली बहिनी यहाँ छ बक्स भराकमा, अनि तपाईँहरू दुईजना जसरी भयो भेट्न आउनु, म मर्छु, दसैँमा आउँदाखेरि त तपाईँहरूले मलाई भेट्दैन भनेर भन्यो क्या। अनि होइन हामी दसैँमा आउँछु, मेरो बच्चाको पढाइ छ, म भ्याउँदिनँ भनेर भन्दा, दसैँमा त मेरो क्रिया गरेर सिद्धिसक्छ, तपाईँहरूले मलाई भेट्दैन, आउनु नआउनु भनेर भने। अनि म यहाँबाट फेरि 15 गते तुरुन्त गएँ। जाँदाखेरि पुरै चिरफार गरेर आइसीमा राखेछ, अलिअलि मात्रै बोल्ने छ, अब सुन्नेर अरे कि अब यत्रो यत्रो हात खुट्टा छ होइन। अनि मैले गरेँ के भन्यो भने, के गरेको यो त मान्छेको जिन्दगी हो, उसको एउटा मात्रै छोरा हो, भरे यो छोरा केही भएर मऱ्यो भने त तपाईँहरूले के गर्ने, उसको जिन्दगी बर्बाद हुन्छ। अब उसले पहिला बिहे गर्छु भन्दा पनि म यही छोरा हेरेर बस्छु, पहिलाको बुढीले मलाई धोका दिए म बिहे गर्दिनँ भनेर भन्यो नि त मेरो भाइले। अनि त्यसो भने होइन, म यही छोरा हेर्छु बस्छु भनेर उसले त्यसो भने, त्यसो भने अनि मैले गएर डक्टरलाई त्यसो भन्दा डक्टरले होइन तपाईँ को हो, तपाईँ किन बोलेको भनेर भन्यो क्या मलाई। म उसको फुपू हो, दाईहरूले गरेको अपरेसन, तर मलाई दाईहरूको बारेमा यो तपाईँले गरेको अपरेसन मलाई थाहा छैन, मलाई यो अपरेसन गरेको बारेमा जम्मै बुझाइदिनु भनेर मैले भनेँ क्या त्यो डक्टरलाई। त्यसो भन्दाखेरि डक्टरले के भन्यो भने, जम्मै तपाईँको दाईलाई ठुलो मान्छेलाई मैले भनिओरि उनीहरू खुसी भएर सही गरेको भनेर भन्नुभयो क्या। अनि सही गरेको भनेर हुन्छ, मलाई त जसरी भने यो के भएको त्यो जम्मै बुझाइदिनु पऱ्यो नि त, भित्रको बारेमा हामीलाई थाहा छैन, तपाईँले गरेको त तपाईँलाई थाहा छ, हामीलाई बताइदिनु भनेर मैले भन्दाखेरि, अब के अरे आन्द्रा पनि फुटेको छ, तिते आन्द्रा पनि, माउ आन्द्रा पनि, भुँडी पनि भनेर भन्नुभयो क्या। अनि पछि लास्टमा यता ल्याउने, अब पहिलासम्म पहिला चाहिँ भनेन हामीलाई, गएर 15 गते चाहिँ भनेन, जब ल्याउने दिन चाहिँ हामीलाई त्यसो भने क्या, ल्याउने दिन चाहिँ के अरे उयो कलेजमा पनि चोट लागेछ भनेर भने क्या उनीहरूले। अनि के भएको सुरुमा, के भएको थियो अपरेसन गर्नुपर्ने कारण के थियो भएको चाहिँ, अब सुरुमा स्कुल गएको सरकारी स्कुल, अनि त्यो दिन चाहिँ दिदी, उसको दिदी भन्नाले हाम्रो माइला दाईको छोरी थियो, उसलाई चाहिँ ज्वरो आएछ क्या। अनि बुक बोक्नु सकेन, बुक पुऱ्याएर आएछ भाइ दुईजनाको भनेर भन्दा, अब सरकारीमा त थुप्रो बुक हुन्छ नि त, अनि बुक पुऱ्याउनु कहिल्यै साइकल लिएर जान्छ, त्यो चाहिँ 10 साल साइकल लिएर गएछ क्या। साइकल लिएर जाँदाखेरि स्कुलमा पुऱ्याएर साइकलमा त्यो बुक पुऱ्याएर आउँदाखेरि फर्केर आउँदा चाहिँ लडेछ, एउटा बहिनी आएछ छेउमा, त्यो बहिनीलाई जोगाउने हुँदा त्यो बहिनी पनि लडेछ, उसलाई ठोक्यो होला नि त साइकलले, त्यो बहिनीलाई जोगाउँदा ऊ पनि लडेछ, त्यो बहिनी पनि लडेछ, त्यो बहिनीको सानो चोट लागेको छ टाउकोमा, अनि यस्तोमा छाला गर्छ त्यो बहिनीको, त्यो बहिनी चाहिँ उठेर भागिहालेछ, ऊ चाहिँ त्यहीँ लडेर बेहोस भएछ होइन। बेहोस भएन, अब हाम्रो मम्मीहरूलाई त थाहा छैन, हाम्रो मम्मीहरू त उता गोस खान त्यो मासु काट्छ नि त, अनि त्यहाँबाट अब उनीहरूलाई थाहा नभएन, एउटा दाईले चाहिँ उचालेर लगेर हस्पिटलमा पानी चढाएर राखेको रहेछ अरे क्या। अनि फलनाको छोरा यस्तो भएछ, लु तुरुन्त हस्पिटलमा आउनु भनेर भन्नुभएछ। अनि हस्पिटलमा हेर्नु जाँदा पुरा बिहोस रहेछ अरे, बोल्नु चाहिँ अलिअलि बोल्ने रहेछ अरे। अनि लु यसलाई तुरुन्त भुँडीमा रगत जमेको छ, तुरुन्त विराटनगर लानु भनेर भन्नुभयो अरे। अनि विराटनगर लगेर पुरै जिउको त्यो पुरै गरेँ क्या, एमआरआईहरू जम्मै गर्दाखेरि उनीहरूले फियोमा चोट लाग्यो देखेँ अरे, फियोमा चोट लाग्यो, तपाईँको बच्चालाई आज नै अपरेसन गर्नुपर्छ भनेर भन्यो अरे। अनि अब पैसा त थिएन, थोरै खोज्नुपर्छ नि त, अब हाम्रो त खानु मात्रै पुग्छ होइन, यस्तो आफ्नो पैसा जोगाएको छैन, अब दाजुभाइ जम्मै बिरामी विदेश भनेको अहिलेसम्म कोही गएको छैन, अनि त्यहाँबाट पैसा खोजेर पठाउनु भनेर, अनि यताउता जम्मैले पैसा खोजेर अब 3 रुपियाँ ब्याजले निकालेँ होइन, अनि 3-4 लाख लिएर गएँ, दाइले लिएर गएँ, पैसा डङ्की डङ जान्छ, मैले प्राइभेट हो क्या के हो, त्यहाँ त सरकारी होइन, महँगो रहेछ, यता ल्याउनु भनेर म कति रुएँ, म भाइलाई यता ल्याउनु, वहाँनिर निको हुँदैन, प्राइभेटमा राम्रो हुँदैन, अब यहाँ भनेको टिचिङ छ, मेडिकल कलेज छ, राम्रो हुन्छ, त्यहाँभन्दा यता राम्रो हुन्छ, बुढो बुढो डक्टर हुन्छ, त्यता सिकार हुन्छ, यता ल्याउनु भनेर भनेको मानेन क्या दाइले, नमाने भए यहीँ ठिक हुन्छ, अब ल्याइसक्यो, भर्ना गऱ्यो, कहाँ उहाँ लानु भनेर भन्यो बहिनी, उसको दाईको छोरी ब्याचलर पढेको थियो, उसले के भने, ज्वरो आएको मान्छे त निको भएको छ, कहाँ यो त सानोतिनो हस्पिटल हो र फुपू ठुलो छ भनेर भने क्या, मान्छे ल्याउनु न यता राम्रो हुन्छ भनेर भन्यो, अब एक ठाउँमा निक्नु भने अर्को ठाउँ लानु सक्छ यहाँ चाहिँ भनेर भनेको मानेन,
नमानेखेरि म रुँदै कराउँदै मैले चार गतेसम्म अपरेसन नगरेसम्म लिएँ भनेर कति भनेको ल्याएन कि नल्याएन ठ्याक्क दुई गते लगेर त्यस्तो भयो चार गते उनीहरूले अपरेसन गरेर भुँडी फुल्लिँदै आएर होइन भुँडी फुल्लिँदाखेरि अनि अपरेसन गऱ्यो अपरेसन गरेँ फियो गर्ने भनेर 45,000 डिपोजिट राखेको रे लास्टमा त्यो अपरेसन गरिसक्यो भने चाहिँ भुँडी फुटाइदिएछ क्या अनि भुँडी फुटाएन चाहिँ उनीहरूले चाहिँ त्यो भिडियो ल्याएर देखाएर यसरी तपाईँको बच्चाको भुँडी फुटेछ भनेर भने अरे भुँडी चाहिँ उनीहरूले फुटाइदिएछ होइन पहिला चाहिँ अब त्यत्रो एक्सरे गर्दा नदेखेपछि त फियोगो भनेर गरेँ त भुँडी त उनीहरूले फुटाएको भयो नि त होइन अनि भुँडी फुटेको भनेर भनेर भुँडी फुट्यो भने त पछि अब आठ दिन आइसीमा राख्यो आठ दिन आइसीमा राख्यो फेरि दुई दिन बेडमा लग्यो माथि माथि बेडमा लग्यो यो टाँगा पाकेर दुई टाँगा पाकेर त्यहाँबाट फेरि दिसा निक्ल्यो अनि के भएर दिसा निक्ल्यो भनेर भन्दा अनि त्यो डक्टरहरू चाहिँ पेट दुख्यो पेट दुखेर फेरि अपरेसन गरेको भनेर भन्नुभयो क्या अनि पेट दुखेर गरेको भनेर भन्दाखेरि चाहिँ भरे फेरि तित्यान्द्रा र माउ आन्द्रा फुटाइदिएछ होइन त्यतिखेर तित्यान्द्रा र माउ आन्द्रा फुटाएछ अनि फेरि त्यो पनि सिलायो त्यो पनि सिलायो पछि उनीहरूले सिलाइसक्यो के भन्यो भने अब यो तित्यान्द्रा त्यो फुटेर यो भयो किन अपरेसन गरेको भनेर मैले सोधेँ नि त अनि तित्यान्द्रा माउ आन्द्रा हामीले देखेन त्यो भित्र कता जालीले छोपेको रहेछ त्यो फुटेको देखेन फुटेको रहेछ भनेर भने क्या त्यत्रो चिरेर हेर्दा पनि नदेख्ने तपाईँहरू कस्तो भनेर भने त मैले अब त्यत्रो चिरफार गरेर हेऱ्यो भने त तपाईँहरूले राम्ररी हेरेर राम्ररी सिलाइदिनु पर्थ्यो मान्छेको जिन्दगी हो यो त वस्तु भयो हो त माया लाग्छ मान्छेको जिन्दगी यसरी किन चिरेर चिरफार गरेर यस्तो गरिदिएको उसको एउटा मात्रै छोरा छ भनेर मैले कतिचोटि भने डक्टर कति भयो दिदी यो यस्तो भएको चाहिँ एक्ज्याक्टली समय चाहिँ कति भयो दुई गते जेठको लडेको यो दुई गते ठ्याक्कै तिन महिना भयो तिन महिना पुग्यो पहिला उहाँ मोटोघाटो एकदमै मोटै थियो अघि फोटो देखाएको थियो अहिले चाहिँ यस्तो भएको बोल्नुहुन्छ कि बोल्नु भोक लाग्यो भने मलाई भोक लाग्यो भने जम्मै भन्छ बोलाउनु त के हजुरको नाम भनिदिनु त बुद्ध तामाङ बुद्ध तामाङ के खानुभयो बिहान बिहान चिया चिया खानुभयो चियासँग पाउरोटी खानुभयो खाएन भोक लागेको छ कि छैन अहिले छैन छैन दुख्छ सबै शरीर दुख्छ है दुख्छ बोल्न पनि गाह्रो हुन्छ हो सास बढ्छ कति क्लासमा पढ्नुहुन्थ्यो पहिला हजुर बोल्न गाह्रो हुन्छ म उहाँसँग कुरो गर्दिनँ अब दिदी यो डक्टरले चाहिँ के भन्नुभएको छ अब चाहिँ यदि पैसा भएछ भनेपछि उहाँको यो रोग निको हुन्छ अथवा सबै निको हुन्छ भन्नुभएको छ निको भन्नुभएको छ अहिलेसम्म कति खर्च भयो भन्नु त एक्ज्याक्टली हाम्रो 7,00,000 छ त्यसै अब चाहिँ यो पुरै रूपमा निको हुनको लागि चाहिँ कति जति पैसा लाग्छ भनेर भन्नुभएको छ अब यति गर्दा त हाम्रो 3,00,000 सिद्धियो 7,00,000-8,00,000 लाग्छ होला अझै 7-8 लाख भयो भनेपछि चाहिँ पहिलाको जस्तै हुनुहुन्छ 100% पहिलाको जस्तै हुन्छ भनेर उनीहरूले यस्तै केस आएको छ अरे दुइटा टिचिङमा साइकलबाटै लडेर त्यस्तो चाहिँ उनीहरूले तिनचोटि अपरेसन गरेर पुरै तगडा पारेर पठाएको रहेछ त्यति अब पहिला देखिराख्नु भएको आफ्नो भदै कति राम्रो चट्ट जाने स्कुल जाने पढ्न बिचरा आमा छैन होइन आमा नखाने हामीलाई माया लाग्छ दसैँमा हामी एक एक जोर लुगा लगेर जान्छ फुपूहरू जति जम्मैले अब आमाले किन्नेछ एक जोर हामीले किन्नेछ एक एक जोर जुत्ता ल्याइदियो भने जुत्ता लगिदिन्छ आमा नभए हामीलाई धेरै माया लाग्छ नि त अब बर बिचार उसलाई माया गर्ने को छ बाउ एउटाको छ आमा अनि त्यो बोजूले सानोदेखि हुर्काएको त्यो बोजूले हेर्छ भनेपछि त सबै पीडा जति सबै दुःख जति त भगवान्ले हजुरहरू सँगै राखिदिएको रहेछ अब छोरा भने पनि छोरी भने पनि मै हो एउटै मात्रै होइन चार भाइ छ छोरा त तर दुई भाइ चाहिँ बिरामी होइन एउटा जेठ दाई छ अब जेठ दाईलाई अब भाउजूले त्यति आउनु दिँदैन अब विराटनगर हुँदा पनि 4-5 दिन बस्यो कराएको करा गऱ्यो नि त अब त्यसलाई नै स्याहारेर बस्ने घरमा नआएर भनेर करायो नि त करायो भने अनि अब मैले स्याहार्नु पऱ्यो नि त अब कोही नभए नि त अब अहिले चाहिँ कसरी पैसा जोगाइराख्नु भएको छ कसरी जुगाड गरिराख्नु भएको छ पैसा उपचारको लागि कहाँबाट आउँछ पैसा त छैन हामीले त ऋण खोज्दै गरेको ऋण खोज्दै अब सबै हजुरले नै आफैले खोज्नु भएको छ उता अस्ति अलिअलि खोजेको अरू जम्मै मैले खोजेको सबै आफैले खोज्नु अब मैले भन्न खोजेको दिदी सुरुमा हेर्दाखेरि भदैसँगै स्कुल जाने बोलाउने बोल्ने जुत्ता कपडा लगेर जानुहुँदो रहेछ होइन त्यतिखेरको भदै र अहिले यस्तो देख्दाखेरि कस्तो लाग्छ हजुरलाई हामीलाई त नराम्रो लाग्छ नि होइन अब भदै यस्तो भयो अब एउटा मात्रै छ बरबिचार भएर केही भएर मऱ्यो भने होइन बाउलाई पनि नराम्रो हुन्छ हामीलाई पनि नराम्रो के भन्नुहुन्छ किन उहाँले हजुरसँग के कुरा गर्नुहुन्छ कहिलेकाहीँ हामीलाई गर्छ के भन्नु फुपु जुत्ता ल्याइदिनु स्कुलमा बोक्ने झोला ल्याइदिनु भन्छ अहिले पनि स्कुलको ड्रेसहरू ल्याइदिनु अस्ति पनि मैले किनेर पठाउनु भन्दा अगाडि ढलिहालेछ यसरी अनि पठाएन मैले अहिले पनि भन्नुहुन्छ जुत्ता ल्याइदिनु भनेर अहिले त यहाँ त छैन उता चाहिँ हुँदाखेरि अहिले यहाँ चाहिँ के भन्नुहुन्छ के भन्नुहुन्छ चाहिँ यहाँ दुईवटा ल्याइदिनु भनेर दुईवटा टिचिङमा चाहिँ किनेर लगिदियो अनि अब जुत्ता निको भने जुत्ता किनेर लाउँछु म भनेर भन्छ दिसा पिसाब पनि यहीँबाट हो दिदी पिसाब चाहिँ थाप्ने हजुर
अनि दिशा डाइपरमा गर्छ डाइपर लगाइदिन्छ अहिले गर्मी भनेर लगाएको छैन डाइपर थाप्ने अनि उ त्यो चाहिँ घन्टा घन्टामा फाल्नुपर्छ त्यहाँबाट अनि निदाउनुहुन्छ रातभरि मजाले सुत्नुहुन्छ कि रातभरि त आज दुई दिन चाहिँ भयो नभए रातभरि बोलाएको बोलाएको घन्टा घन्टा फुपु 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 भने गर्छ भन्ने चाहिँ के फुपु मात्रै भन्ने कि अरू भनेर बोलाउने घरि यता बिजायो भन्छ घरि उता बिजायो भन्छ यस्तो फुकेर लगाइदिनु भन्छ त्यो ढाड ढाडमा क्या हड्डी हड्डीमा अब यो चाहिँ कमुलो हुन्छ नि त अनि यस्तो यस्तोमा लगाइदिनु भन्छ अनि पिसाब आयो भन्छ घरि अब दस बजीसम्म त हामीले यो खुवाउनुपर्छ नि त यस्तो यस्तो तिन बोतल छ होइन अब दस बजीसम्म ठ्याक्कै यो तिन बोतलले पुग्छ अनि त्यो तिन बोतल दस बजी खुवाउने अनि राति उसले कतिखेर गाह्रो हुँदाखेरि उठाउँछ घरि घरि सुहाउँदाखेरि उठाउँछ अनि अब घरिघरि उसलाई निन्द्रा लाग्दैन नि त राति घरिघरि दिउँसो चाहिँ त्यो सुत्ने दबाई दिन्छ क्या निन्द्रा लाग्ने दबाई अनि राति चाहिँ अहिले दिएको छैन त्यही भएर राति चाहिँ धेरै बोलाउँछ अनि अब उहाँ पङ्खाको पङ्खा राखेँ त टिचिङमा त अनि पङ्खा चलाएर त्यो चिसो लागेको छ क्या होइन पुरै खोके खोके गर्ने क्या रातभरि अनि मैले यहाँ ल्याएर दुई दिन तेल तताएर राखेँ चाहिँ राति चाहिँ खोक्नु छोड्यो नभए खोकेर त्यति फाल्नुपर्छ त्यो बड्कोमा अनि अहिले चाहिँ खोकेको छैन म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु हेरिसक्नु भएको छ देख्नु भएको छ उहाँको सबै कुरा देख्नु भएको छ बाबुको स्थिति कस्तो छ त्यो पनि हामीले भनिराख्नु पर्दैन हजुरले आफै देख्नु भएको छ यदि अहिलेसम्म हामी नेपालीहरूले सम्पूर्ण नेपालीको दुःखलाई आफ्नै नेपालीको दुःख आफ्नै घर परिवारको दुःख भनेर धेरै सहयोग गरिसकेका छौँ भने अब अन्तिम सहयोग यो बाबुको लागि पनि हामीले सोचौँ कि एउटा सानो सहयोगले साँच्चीकै भोलि बिहान आफै स्कुल जान सक्ने हुन्छ कि अब भन्नुभएको छ सन्चो हुन्छ भनेर डक्टरले 7-8 लाख पैसा भएछ भनेपछि सन्चो हुन्छ पनि भन्नुभएको छ दिदी अब अरू पनि कुरो गरौँला आज चाहिँ हामीले यस्तो छ अवस्था भनेर सुनिसकेपछि आयौँ होइन अब धेरै नगरे पनि हाम्रो तर्फबाट हजुरलाई मैले यो 2100 रुपियाँ दिएको छु है यो ठुलो रकम त होइन यो 2100 रुपियाँ सानै हो तर यसले पनि अलिकति भए पनि केही न केही बाबुलाई खुवाउने सामान अथवा डाइपरहरू किन्न भए पनि पुग्छ कि भनेर यो 2100 हजुरको लागि हो अनि अहिले कतैबाट सहयोगहरू के आएको छ कि अहिले चाहिँ अस्ति त्यो लामा दाईले रगत तान हामीले हस्पिटल नै चिन्जान गर्नुभएको थियो अनि त्यो लामा चाहिँ उता के अरे फर्पिन गुम्बाको रहेछ के मक्तान रहेछ हामीले दाजुभाइ पर्ने अनि उनीहरूले आएर रगत दियो के अरे 500 जना छ हामी दिदी रगत तपाईँहरूलाई जति चाहे पनि हामी दिन्छु भनेर भन्यो अनि यो भाइलाई मिल्ने रगत रहेछ त्यो भाइसँग अनि त्यहाँबाट दुईपल्ट हामीले त्यो लामालाई बोलाएर रगत दियो त्यो लामाले अनि पुरै हाम्रो फोटो खिचेर लग्यो अनि उसले उठाउँदै ल्याएर हामीले उयो गरेको कति जति दिन दिनुभएको छ अहिलेसम्म उनीहरूले हामीलाई 90,000 दिन्छ 90,000 दिइसक्नु भएको छ उहाँ कहिलेकाहीँ रुनुहुन्छ कि रुनुहुन्छ खानु दिएन भने रुन्छ भोक लाग्यो भने बोल्न चाहिँ बोल्नुहुन्छ भोक लाग्यो भन्छ अब नखाने कुरो खाने भन्छ जबरजस्ती गर्छ अनि हामीले बढी चाहिँ के खान्छु अब खानु चाहिँ केही नदिनु भनेर अलिअलि मनको सन्तोक नि अब डक्टरले भनेको अलिअलि मुख भिजाउनु थोरै थोरै दिनु अब जति खायो त्यति त्यहाँबाट निक्लिने हो नि त अनि त्यही भएर नदिनु सकेसम्म नदिएको चाहिँ राम्रो रहे क्या अनि उसले चाहिँ अब जबरजस्ती म खाने अब हामीले खाएको त देखाएर खानु मिल्ने नि त होइन टुल्टुल हेर्छ अब खाने कुकु भन्छ हामीले मुखमा लग्यो मुखमा हेर्छ भुइँमा राख्यो भुइँमा हेर्छ अनि मनको सन्तोक थोरै दियो थोरैदेखि अब खाने त उसले मासु रोस्ट बनाएर दिनु भन्छ अनि त्यहाँबाट पुरै तारेर दिनु मलाई के खानु मन लाग्छ अघाउजी दिनु धेरै दिनु भन्छ आफै खाने भन्छ हामीले खुवाएको मान्दैन अनि अलिअलि जाउला यति जाउला दिन्छ अनि त्यो जाउला थोरै थोरै खान्छ अनि खालि उयो भाले खानु हुन्छ त्यो चिप्स के चिप्स हो त्यस्तो खानु हुँदैन भने जबरजस्ती रुन्छ अब मनको सन्तोष खा भनेर थोरै थोरै दिन्छ रुन पनि रुन्नुहुन्छ रुन्छ के भनेर रुन्नुहुन्छ गर्दा त्यो उयो क्या पुरै उसलाई दिएन भने पुरै रुन्छ दिएन भने चाहिँ रुन्छ कहिले काहीँ यो भन्नुहुन्छ किन फुपु मलाई के भएको होला यस्तो यस्तो भएको किन भयो होला यस्तो भन्दैन अब उसलाई धेरै गाह्रो हुँदा चाहिँ म किन यसरी बसेँ मलाई पुस्टै सास जानु नि म मरे पनि हुने भन्छ उसले त्यस्तो भन्नुहुन्छ भन्छ अब हामीले उहाँको अगाडि यसरी कुरा पनि गर्न नपर्ने हो तर अब यहाँबाट उहाँलाई उसले नै त्यसो भन्छ अब तपाईँहरूलाई पनि धेरै गाह्रो भयो अनि बोजूलाई पनि के भन्छ म मर्न आँटिसकेँ बज्यू तपाईँलाई चारो बोक्नु थियो अब सुँगुर छ नि त हाम्रो त सुँगुरलाई चारो बोक्दा तपाईँलाई कति गाह्रो भयो होला म निको भएर आएर बोकिदिन्छु भन्छ हस्पिटलबाट फोनमा बोल्छ कति रुनुहुन्छ होला त्यो भनिसक्यो आमा त कति रुन्छ बर बिचरा भएको खाँदैन हुन्छ अब यो ल्याएपछि म पुरै घटिसकेको 5 किलो जति घटिसकेँ पहिला उहाँ कति कति केजी हुनुहुन्थ्यो अरे उहाँ 40 केजी थियो होला अहिले कति हुनुहुन्छ थाहा छ अहिले त 20 किलो छ जोगेर ल्याएको हामीले जोख्नुभएको धेरै गाह्रो छ हेर्नु न यो करङहरू सबै एक एक देखेको छ त्यहाँ सबै यस्तो अवस्था छ कि अब दिसा पिसाब पिसाब चाहिँ थाप्नुपर्ने दिसा चाहिँ त्यस्तो हुन्छ खकारहरू खुवाउने चाहिँ यहाँबाट हो मुखबाट चाहिँ होइन मुखबाट होइन यो सुईमा हालेर
एक एक घन्टामा खुवाउने हो, तिन बजीसक्यो कति बजी मुखबाट केही पनि खुवाउनु मिल्दैन, मुखबाट थोरथोरै मनको सन्तोक मात्रै, त्यति मात्रै। अब मुखबाट खाएर उसलाई त्यहाँभित्र लिक नभएको ऊ छिटै मोटाउँथ्यो होइन, मुखबाट दिँदैन, पेटबाट खाएको त हामीलाई उयो नै हुँदैन नि त, मुखबाट खास त हुँदैन नि त, पेटबाट खायो उता दिसे चाखबाट निक्लिने, यहाँबाट खाएको चाहिँ यहाँबाट निक्लिने के। भनेपछि अब यताउता घर धन्न घरबेटीले चाहिँ बस्न दिनुभएको रहेछ, नत्र कति छ यहाँको कोठा हाम्रो भाडा? 48 सय। कतिजना बस्नुहुन्छ? हामी त 7 जना छ। तपाईँको परिवार? परिवार यहीँ छ, सबैजना हुनुहुन्छ। 2 जना छोरा छ। कति भाग्यमानी बाबु तपाईँ जस्तो फुपू पाएछ, बाबुले नभए त आफ्नो सन्तान आफ्नो घर परिवारलाई हेर्न छोडेर यो यस्तो बिरामी बाबुलाई हेरेर बस्नु भएको छ। अब साँच्चीकै तपाईँले धेरै राम्रो काम गर्नुभएको छ होइन। अब दिदी नै भन्छ, यो बहिनी मलाई, यो बहिनी पोहोर पर आयो चैतामा, ठ्याक्कै 3 वर्ष भयो किडनीको बिराम भएर, 20 वर्षमा ठ्याक्कै ढलेको। यो बहिनी पनि ठ्याक्कै 20 वर्षमा ढलेको, 20 वर्षमा ढले, अब उसलाई गर्ने पनि खर्च थिएन, त्यो पनि जम्मै ऋण अहिलेसम्म तिराएन, अनि त्यहाँबाट मान्छेको ब्याज घर कहाँ पुग्छ। अरूसँग मान्नुहुन्छ कि बढी जस्तो त तपाईँसँगै नै होला, तपाईँले भनेको मलाई माग्छ, सबै सफा सुग्घर सबै तपाईँले गर्ने हो पुग्नु। म अब म काममा जान्छु होइन, 9 बजे 9:30 नानी लिएर म काममा जान्छु, अनि यो बहिनी बस्छ दिनभरि। के काम गर्नुहुन्छ? नेपाली कागजमा। नेपाली कागजमा, हजुर। भनेपछि त्यसले पनि यताउता चलाउन सजिलो भएको छ? त्यसले त मलाई नै पुग्दैन, 10,000 त आउँदैन। अब दिदी, हामीले यो सहयोगको भिडियो बनाइसकेपछि सायद केही न केही सहयोग आउँछ होला, आइसकेपछि हामीले लिएर आउँछौँ, तर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु, जम्मैको सहयोगले मेरो भतै बचोस् होइन, राम्रो होस्, आशीर्वाद लागोस्, त्यही भन्नुहुन्छ। उहाँले भन्न पनि आउँदैन, उहाँले भनिराख्नु पनि पर्दैन, हजुरले आफै देख्नु भएको छ, सायद हामीले बोलिराख्नु पनि पर्दैन, सहयोग गर्नुहोला भनेर चाहिँ भनि पनि राख्नु पर्दैन। यो अवस्था देखिसकेपछि मान्छेको जीवन कतिखेर के हुन्छ कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन भने, आज यो बाबुको पनि अवस्था यस्तो छ, यो अवस्था हेरिसकेपछि हजुरहरूले पनि पक्कै सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। धेरै धेरै धन्यवाद हजुरले हामीसँग कुराकानी गरिदिनु भयो है त। थ्याङ्क यू सो मच।